आजको यो भिडियो लेक्चरमा मैले डोमेन एन्ड रेन्जको पार्ट टूको बारेमा डिस्कस गर्नेछु। यसभन्दा अघि नै मैले एउटा पार्ट बनाइसकेको छु डोमेन एन्ड रेन्ज पार्ट वान भनेर, त्यसमा चाहिँ मैले डोमेनको बारेमा डिस्कस गरेको छु भने आज चाहिँ मैले रेन्जको बारेमा डिस्कस गर्नेछु। र यदि तपाईँले पहिलाको भिडियो हेर्नु भएको छैन भने मेरो रिक्वेस्ट के छ भन्दाखेरि नि पहिला त्यो हेर्नुहोस्। त्यो भिडियोको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले पाउन सक्नुहुनेछ अथवा माथि आई बटनमा थिचेर पनि हेर्न सक्नुहुनेछ। यो भिडियो भनेको युजफुल कसलाई हुन्छ भन्दाखेरि नि इन्जिनियरिङ इन्ट्रान्स प्रिपेरेसनको लागि, ब्रिज कोर्सको लागि, ग्रेड इलेभेनको लागि। र यो भिडियो मलाई सिद्धान्त शाहले रिक्वेस्ट गर्नुभएको छ मेसेन्जर मार्फत। यदि तपाईँले पनि कुनै पनि किसिमको म्याथमेटिक्स अथवा फिजिक्समा प्रब्लम छ भने मलाई मेसेन्जर मार्फत भन्नुहोस्, म त्यसको लागि भिडियो बनाइदिन सक्छु। म चाहिँ इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल, स्वागत गर्छु मेरो युट्युब च्यानल आयो इन्ट्रान्स प्रिपेरेसनमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल बटनलाई थिचिदिनुहोस् र त्यसको साथसाथै भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथी भाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस्। हस्, यति गरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँले मेरो पार्ट वान हेर्नु छ भने त्यसमा मैले लास्टमा तिनवटा बोनस क्वेसन दिएको थिएँ। एकचोटि त्यो बोनस क्वेसन हेरौँ के छ। यो तिनवटा बोनस क्वेसन थियो जसमा चाहिँ मैले डोमेन निकाल्नको लागि सोधेको थिएँ, भने पछाडि तपाईँको लागि होमवर्क थियो कि। यो अलिकति डिफिकल्ट क्वेसन थिए, त्यही भएर मैले चाहिँ यसलाई स्पेसल बोनस क्वेसनको रूपमा राखेको थिएँ। त्यसो भए फर्स्ट क्वेसनलाई सोल्भ गर्न म सिकाउँछु कसरी गर्न सकिन्छ। एकचोटि हेरौँ त बोनस क्वेसन फर्स्ट भनेको एफएक्स इक्वल्स टु रुट अन्डर एक्स स्क्वायर माइनस टू एक्स माइनस एट हो। म फर्स्ट स्टेपमा के गर्छु भन्दाखेरि नि यसलाई चाहिँ रिराइट गर्छु हल्का, यो एक्स स्क्वायर माइनस टू एक्स जुन छ नि एक्स माइनस वानको होल स्क्वायर लेखिदिन्छु। भनेको मतलब यहाँ त प्लस वानको होल स्क्वायर पनि हुनुपर्ने हो नि त, तर छैन। त मैले के गरिदिएँ, माइनस वान गरिदिएँ, त माइनस एट र माइनस नाइन हुने भयो। यो चाहिँ ब्यालेन्स हुनु पऱ्यो भन्न खोजेको यति हो, यो भनेको यतिसँग इक्वल हुने भयो। अब चाहिँ मलाई निकाल्नुपर्ने खासमा के हो, डोमेन हो होइन। त डोमेन निकाल्नको लागि भनेको एक्सको भ्यालु त हो नि होइन, एक्सको भ्यालु। त यो भ्यालु मैले डिसाइड गर्छु कस्तो हुनुपर्छ, यो रुटको भित्र हो भने पछाडि जहिले पनि ग्रेटर देन इक्वल्स टु जिरो हुनुपर्छ। यसबाट हामीले के कन्क्लुजन निकाल्यो भन्दाखेरि एक्स माइनस फोरको होल स्क्वायर जहिले पनि ग्रेटर देन इक्वल्स टु थ्रीको स्क्वायर हुनुपर्छ। र यदि यस्तो स्क्वायर छ भने, यदि इनइक्वालिटीको साइन छ भने, याद गर्नु होला यहाँ चाहिँ प्लस माइनस आउँछ स्क्वायर हट्ने बित्तिकै होइन। र कहाँ राख्नु होला भन्दाखेरि नि जतातिर यो भेरिएबल हुन्छ एक्स छ उतातिर चाहिँ यो प्लस माइनस राख्नु होला। ओके, यति राखिसके पछाडि मैले चाहिँ एकचोटि प्लस लिन्छु अर्कोचोटि माइनस लिन्छु। पोजिटिभ लिँदाखेरि के हुने भयो, एक्स माइनस वान इज ग्रेटर देन इक्वल्स टु थ्री। नेगेटिभ लिँदाखेरि माइनस इन्टु यति हुने भयो। ओके, सोल्भ गरौँ यसलाई। यो माइनस हुने त गयो फोर हुन्छ, यो माइनसलाई मैले उतातिर पठाएँ अथवा भन्नुहोस् माइनसले एउटा अझै मल्टिप्लाई गरेँ, त माइनसले मल्टिप्लाई गर्यो भने यो प्लस भइदिन्छ, यतातिर पनि माइनस आउँछ। तर तपाईँलाई याद हुनुपर्छ इनइक्वालिटीको साइन चाहिँ चेन्ज हुन्छ। यदि तपाईँले माइनसले नेगेटिभ साइनले यदि तपाईँ मल्टिप्लाई अथवा डिभाइड इनइक्वालिटीमा गर्नुहुन्छ भने यदि ग्रेटर छ भने स्मलर भइदिन्छ, स्मलर छ भने ग्रेटर भइदिन्छ। त्यही भएर यो साइन चाहिँ उल्टो भएको हो। ओके, त्यस्तो भए यहाँबाट मैले हेरेँ एक्स इज ग्रेटर देन फोर भनेको मतलब फोरदेखि इन्फिनिटीसम्म यसको चाहिँ डोमेन जाने भयो, त्यसै गरी एक्सको भ्यालु हुने भयो। यहाँ चाहिँ के हुन्छ, माइनस टू आउने भयो। भनेको मतलब यसको डोमेन हेऱ्यो भने माइनस इन्फिनिटीदेखि लिएर माइनस टूसम्म जाने भयो। त्यसो भए अब हेर्नुहोस् त, यो एउटा क्वेसन मात्रै हो है। हामीले चाहिँ एउटा यस्तै खाले दुईवटा रुटको प्लस प्लसमा थियो त्यस्तो गरेका थियौँ, त्यति बेला के हुन्छ, दुईवटालाई फरक फरक सेटिस्फाई गर्नको लागि दुईवटा डोमेन आएको थियो। तर अहिले के छ, एउटा मात्रै क्वेसन हो, एउटा मात्रै रुट हो, त्यसको लागि दुईवटा डोमेन आएको हो भने हामी के गर्छौँ, यहाँ युनियन गर्छौँ। तर यो रुट दुईवटा दुईवटा फरक फरक रुट भएर जोडिएर अथवा माइनस भएर आएको भए इन्टरसेक्सन गर्ने थियौँ, तर अहिले चाहिँ हामी एउटा रुटको लागि सोल्भ गर्दैछौँ। त्यही भएर यसको एन्सर के हुन्छ, युनियन हुन्छ, दुवैले सेटिस्फाई गर्दो रहेछ। त्यही भएर दुवैको युनियन लिने, दुवैको युनियन भनेको माइनस इन्फिनिटीदेखि लिएर टूसम्म र फोरदेखि इन्फिनिटीसम्म। यसमा एउटा कुरा ध्यान दिनु होला, यो ब्रैकेटको हिजो पनि भनेको थिएँ, इन्फिनिटीमा कहिले पनि क्लोज ब्रैकेट हुँदैन होइन, यो भनेको स्मल ब्रैकेट नै हुन्छ होइन, क्लोज इन्टरवल हुँदैन, ओपन इन्टरवल हुन्छ। तर यो टू र फोर भनेको इक्वल्स टू भएको कारणले गर्दाखेरि हामीले क्लोज इन्टरवल गरे हो, आशा छ बुझ्नुभयो होला। सेकेन्ड क्वेसन हेरौँ। सेकेन्ड क्वेसन पनि त्यस्तै खाले क्वेसन छ हल्का होइन, म फेरि पनि यसलाई रिराइट गर्छु होइन। यसबाट होल स्क्वायर बनाउनको लागि पहिला म माइनस कमन लिएँ, अब यसलाई के गर्छु भन्दाखेरि नि यहाँ चाहिँ प्लस टूको होल स्क्वायर गरेँ त भन्छ माइनस फोर भयो भन्छ ट्वेन्टी फाइभ भयो, माइनस माइनस भयो चाहिँ प्लस ट्वेन्टी फाइभ हुने भयो, यति आउने भयो। फेरि पनि म के भन्छु भन्दाखेरि यो चाहिँ पोजिटिभ हुनुपर्छ, रुटभित्रको कुरो पोजिटिभ हुनु पऱ्यो। भनेको पछाडि यस्तो आउने भयो, यो चाहिँ हेर्नु होला, यदि लेस देन छ होइन, मैले प्लस माइनस नराखेर चाहिँ यहाँ मोडलस राखिदिएँ, किनभने यो लेस देनको लागि हामीसँग डाइरेक्ट फर्मुला हुन्छ एउटा, मोडलस अफ एक्स लेस देन ए भनेको के हुन्छ, माइनस ए एक्स, यो माइनस ए यो चाहिँ लेस देन इक्वल्स टू एक्स
अनि लेस देन इक्वल्स टू अनि ए हुन्छ। तपाईँहरूले डाइरेक्ट फर्मुलामा लानको लागि मैले मोडुलस राखिदिएँ, र फर्मुला भनेको यो तपाईँहरूले थाहा हुनुपर्छ। त माइनस फाइभ यति हुने भयो, त यो प्लस टू छ भने माइनस टू चारैतिर गरिदिउँ न, माइनस टू सबैतिर एड गरेँ मैले, त्यसो भए के आउने भयो माइनस सेभेन, र यतातिर थ्री आउने भयो। भनेको मतलब एक्सको भ्यालु माइनस सेभेनदेखि लिएर थ्रीसम्म जाने भयो, र दुइटैमा के छ इक्वल छ, त्यही भएर क्लोज इन्टरभल हुन्छ। डोमेन भनेको एक्सको भ्यालु त हो नि, त्यही भएर माइनस सेभेनदेखि लिएर थ्रीसम्म जाने भयो। आशा छ बुझ्नुभयो होला। त्यसै गरी थर्ड क्वेश्चन हेरौँ। एफएक्स इक्वल्स टू एक्स स्क्वायर माइनस सिक्सटिन डिभाइड बाई एक्स माइनस फोर। के हुन्छ भन्दाखेरि धेरै जसो स्टुडेन्टले यो क्वेश्चनलाई रङ तरिकाले गर्नुहुन्छ, होइन? त्यसो भए कसरी गरिन्छ रङ तरिका त्यो पनि पहिला भनिदिन्छु, त्यसपछि राइट तरिका भन्छु है। यो रङ हो, म जे गर्न गइरहेको छु त्यो रङ हुनेछ। एफएक्स भनेको यसरी लेख्ने, यो दुइटालाई काटिदिने, आयो एक्स प्लस फोर, एफएक्सको भ्यालु एक्स प्लस फोर आयो। अब के भन्छन् भन्दाखेरि नि यहाँसम्म मैले एक्सको जे भ्यालु राखे पनि हुन्छ, एफएक्सको भ्यालु निस्किन्छ, होइन? त्यही भएर डोमेन भनेको सबै रियल नम्बर हुने भयो, किनभने मैले एक्सको जुनसुकै भ्यालु दिए पनि के हुन्छ, यो चाहिँ एफएक्स इक्वल्स टू एक्स प्लस फोर चाहिँ निस्किरहेको हुन्छ। तर यो चाहिँ रङ हो, किन? किनभने हामीले चाहिँ यसलाई काटेको हो कि, यो काटेर आएको, तर फङ्सन गिभेन जुन हामीले ओरिजिनल दिएको थियो त्यसमा चाहिँ यो पनि थियो, यो काट्न पाइँदैन। किन काट्न पाइँदैन? किनभने कहिलेकाहीँ यो भ्यालु जिरो पनि हुनसक्छ, जिरो र जिरो काट्न मिल्दैन, फाइभ र फाइभ काट्न मिल्छ, मतलब कन्स्ट्यान्ट नम्बर काट्न मिल्यो, तर जिरो जिरो काट्न मिल्दैन, त्यही भएर चाहिँ यो रङ भएको। त्यसोलाई गर्ने कसरी, एकचोटि हेरौँ रियल सोल्युसन यसको के हुन्छ। राइट सोल्युसन, एफएक्स डज नट एक्जिस्ट वेन एक्स इक्वल्स टू फोर। तलको भ्यालु जिरो भइदियो भने त एक्जिस्ट गर्दैन नि त, एक्सको भ्यालु फोर हुनु हुँदैन, त्यही भएर हाम्रो डोमेनमा फोर हुनु हुँदैन। त आर माइनस कर्ली ब्रासेसमा फोर लेखिदिए। यो कर्ली ब्रासेसले के रिप्रेजेन्ट गर्छ, एउटा सेटको एलिमेन्ट रिप्रेजेन्ट गर्छ। आशा छ बुझ्नुभयो होला। अब चाहिँ मैले अब डोमिनेन्ट रेन्जको पार्ट टूको बारेमा डिस्कस गर्दाखेरि रेन्जको बारेमा डिस्कस गर्नेछु। त्यसो भए एकचोटि डोमेन र रेन्जको डिफिनेसन हेरौँ न। हिजो पनि मैले भनेको थिएँ डोमेन भनेको भ्यालुज अफ एक्स हो जसले चाहिँ वाई एक्जिस्ट गर्नुपर्छ, त्यसै गरी रेन्ज भनेको के हो, भ्यालुज अफ वाई हो जसको लागि चाहिँ एक्स एक्जिस्ट गर्नुपर्छ। त याद राख्नुहोस् रेन्ज भनेको भ्यालुज अफ वाईको सेट हुन्छ है। ओके, त्यसो भए आज हामीले डिस्कस गर्ने क्वेसन भनेको के छन् एकचोटि हेरौँ है। हामीले टुवेल्भवटा क्वेसन आज डिस्कस गर्नेछौँ, यो सबै थरीका क्वेसन छन् होइन, र तपाईँले लास्टमा मैले बोनस क्वेसन पनि दिनेछु, त्यही भएर लास्ट पर्सन चाहिँ नछुटाउनु होला। ओके, त्यसो भए फर्स्ट क्वेसन हेरौँ कसरी गर्न सकिन्छ। एफएक्स इक्वल्स टू थ्री एक्स प्लस वान है। मैले चाहिँ के भन्छु भन्दाखेरि एफएक्स भनेको के हो, वाई हो है। त म चाहिँ अहिले र हामीले निकाल्नुपर्ने रेन्ज हो, त रेन्ज भनेको त सेट अफ वाईको भ्यालुज हो नि त, होइन? वाईको भ्यालुहरूको सेट हो, त्यही भएर हामी चाहिँ यसमा के गर्छौँ भन्दाखेरि पहिला चाहिँ एक्स इक्व यतातिर वाई इक्वल्स टू दिएको छ, हामीले एक्स इक्वल्स टू निकाल्छौँ, एक्स इक्वल्स टू वाईको टर्ममा निकाल्ने। वाई इक्वल्स टू थ्री एक्स प्लस वान दिएको छ नि, त म चाहिँ के गर्छु भन्दाखेरि नि यसबाट एक्सको भ्यालु कति हुन्छ त्यो निकाल्ने। यसभन्दा अघिको जुन हामीले डोमेन पढाएको थियौँ त्यसमा के हुन्थ्यो, वाई इक्वल्स टू दिएको हुन्थ्यो, हो कि नै? त्यहाँ चाहिँ डोमेन भनेको एक्सको भ्यालु हुन्छ, त्यही भएर हामीले चाहिँ एक्समा इक्वेसन निकालेको थियौँ। अहिले चाहिँ हाम्रो रेन्ज भनेको वाईको भ्यालु हुन्छ, त्यही भएर वाईमा इक्वेसन निकाल्न कोसिस गर्छौँ। सधैँ यस्तो गर्न मिल्दैन, तर जहाँसम्म मिल्छ त्यहाँसम्म यो चाहिँ गर्न कोसिस गर्नु होला। त मैले त्यही भएर के गरेँ, यो जुन गिभन हाम्रो फङ्सन थियो वाई इक्वल्स टू यति, यसबाट एक्सको भ्यालु वाईमा निकालिदिएको है, एक्सको भ्यालु वाईमा निकालेको यति आउने भयो। अब चाहिँ भन्न सजिलो भयो नि त, हिजो जस्तै होइन, वाईको भ्यालु के भयो भने एक्स एक्जिस्ट गर्छ, र वाईको भ्यालु के भएन भने, मतलब के भयो भने त्यो एक्स चाहिँ एक्जिस्ट गर्दैन, यो दुइटा कुरा हामीले डिसाइड गर्नु पऱ्यो। त हेर्नुहोस् त, यहाँ मैले वाईको भ्यालु वान राख्यो भने के हुन्छ, त्यो जिरो बाई थ्री भनेको जिरो, एक्स जिरो भनेको त एउटा रियल नम्बर हो नि त, एक्जिस्ट गर्दो रहेछ है। त वाईको भ्यालु वान राख्यो पनि एक्जिस्ट गर्यो, अब वान नराखेर अरू जुनसुकै राख्नुहोस्, जिरो वान टू थ्री फोर निगेटिभ पोजिटिभ जे राख्नुहोस् सबैबाट भ्यालु एक्जिस्ट गर्दो रहेछ। त्यही भएर मैले चाहिँ के भने, एक्स एक्जिस्ट फर अल भ्यालुज अफ वाई, देयरफोर रेन्ज भनेको के हुन्छ, रियल नम्बरको सेट हुने भयो। माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म जुनसुकै भ्यालु चाहिँ यसको रेन्जमा पर्ने भयो। आशा छ बुझ्नुभयो होला। ओके, सेकेन्ड क्वेसन हेरौँ। एफएक्स इक्वल्स टू वान बाई एक्स छ, फेरि पनि मैले त्यही प्रयास गर्छु। के प्रयास गर्ने भन्दाखेरि एक्सको भ्यालु वाईको टर्ममा निकाल्न कोसिस गर्ने। त्यसो भए यसलाई क्रस मल्टिप्लिकेसन गरौँ, एक्स उता जान्छ वाई यता आउँछ, कति आउने भयो, एक्स इक्वल्स टू वान बाई एक्सको भ्यालु वाईको टर्ममा आउने भयो। अब फेरि पनि विचार के गर्छु भन्दाखेरि नि, कुन कुन भ्यालुले
कुन कुन भेल्यु अफ वाईले एक्सको भेल्युलाई एक्जिस्ट गर्छ र कुन कुन भेल्यु अफ वाईले एक्जिस्ट गर्दैन होइन। त्यही भएर यहाँ चाहिँ मैले के बुझेँ, वाईको भेल्यु जब जिरो हुन्छ तलको पर्सन जिरो भइदियो भने त एक्जिस्ट गर्दैन नि त, 1/0 भनेको इन्फिनिटी आउँछ। त्यही भएर वाईको भेल्यु चाहिँ जिरो हुनु हुँदैन र वाईको भेल्यु नै भनेको के हुन्छ, रेन्ज हुन्छ। त रेन्जमा जिरो हुनु भएन, त्यही भएर कर्ली ब्रासेसमा जिरो राखेर माइनस गरिदिएको, यो भनेको अप्सन बी हुने भयो। ओके, अर्को क्वेसन हेरौँ। fx = 1/x + 1, यसमा पनि मैले त्यही गरेँ, यो x प्लस वानलाई उता पठाएँ, यतातिर y ल्याएँ र यो वानलाई यता पठाएँ, माइनस वान भयो। मलाई एक्सको भेल्यु वाईको टर्ममा चाहिएको थियो, निकालेँ। अब यसरी निकालिसके पछाडि मैले के विचार गरेँ भन्दाखेरि नि, अब वाईको भेल्यु जिरो हुनु हुँदैन। अहिले पनि यदि मैले वाईको भेल्यु जिरो राखेँ भने के हुन्छ, एक्स चाहिँ एक्जिस्ट गर्दैन होइन, इन्फिनिटी आइदिन्छ। त्यही भएर जिरो चाहिँ एन्सरमा हुनु भएन, यसको पनि एन्सर बी नै हुने भयो, डी चाहिँ हुँदैन, माइनस वान चाहिँ गर्न मिल्दैन। बुझ्नु भयो? ओके, अर्को क्वेसन हेर्नु। fx भनेको एक्सको पावर 3 रहेछ, क्युब रहेछ होइन। त्यसो भए यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि नि, एक्सप्रेस त्यही मैले गर्छु होइन, एक्सको भेल्यु वाईको पावर 1/3 आउने हो होइन। अब फेरि विचार के गर्छु भन्दाखेरि नि, वाईको भेल्यु के राख्यो भने एक्सको भेल्यु एक्जिस्ट गर्छ र के राख्यो भने एक्जिस्ट गर्दैन। हेर्नुहोस् न, वाईको भेल्यु जिरो राख्यो भने एक्सको भेल्यु जिरो आउँछ, नेगेटिभ राख्यो भने एक्सको भेल्यु निस्किन्छ, वाईको भेल्यु पोजिटिभ राख्यो भने एक्सको भेल्यु निस्किन्छ। भनेको मतलब वाईको भेल्यु तपाईँले जे मन लाग्छ त्यो राख्नुहोस्, एक्सको भेल्यु एक्जिस्ट गर्दो रहेछ। त माइनस इन्फिनिटी देखेर प्लस इन्फिनिटी भन्छ अरे, रियल नम्बरको सेट हुने भयो यसको एन्सर। ओके, अर्को याद गर्नुहोस्, यसभन्दा अघिको जुन मैले चारवटा क्वेसन डिस्कस गरेँ त्यसमा टाइप्स कस्तो थियो, एउटा लिनियर थियो होइन, एक्समा थियो, अर्को भनेको 1/x थियो, 1/x + 1 थियो होइन, भनेको मतलब त्यो रेसिप्रोकलमा भए पनि एक्स नै थियो, अर्को भनेको एक्सको पावर 3 थियो है। त्यस्तो खाले क्वेसनलाई त्यो प्याटर्नबाट गर्नुहोला। अब जुन मैले क्वेसन डिस्कस गर्दैछु यो चाहिँ पावर 2 हुनेछ, एक्स स्क्वायर हुनेछ है। त यस्तोलाई हामी जहिले कोसिस के गर्छौँ भन्दाखेरि नि, जतिवटा पनि एक्स छ, अहिले त एक्स एउटा मात्रै रहेछ होइन, तर जतिवटा पनि एक्स छ त्यसलाई होल स्क्वायर बनाउन कोसिस गर्ने, सबै एक्सहरू एकै ठाउँमा आएर होल स्क्वायर बन्नु पऱ्यो। अहिले एक्ज्याक्टली दिएको छ त प्रब्लम भएन, y = x² - 1 छ होइन, ठिक छ। अब मैले के भन्छु, स्क्वायर भनेको जहिले के हुन्छ, पोजिटिभ हुन्छ। मैले यसको मिनिमम र म्याक्सिमम भेल्यु निकाल्न खोज्छु होइन खासमा, तर स्क्वायर भनेको जहिले पोजिटिभ हो, ग्रेटर देन इक्वल्स टु जिरो हुन्छ। त एक्स स्क्वायरको भेल्यु ग्रेटर देन इक्वल्स टु जिरो हुन्छ भने त्यसमा माइनस वान गरौँ त के हुन्छ, जिरो माइनस वान, भनेको मतलब एक्स स्क्वायर माइनस वानको भेल्यु जहिले पनि ग्रेटर देन इक्वल्स टु माइनस वान हुने भयो। मैले के गरेको, यो जुन एक्सप्रेसन छ एक्स स्क्वायर इज ग्रेटर देन इक्वल्स टु जिरो त्यसमा माइनस वान राखिदियो। किन राखेको, किनभने मलाई यसको भेल्यु चाहिएको छ, त्यही भएर माइनस वान राखेको, त माइनस वान आउने भयो। र यो भनेकै के हो, वाई हो, त वाईको भेल्यु जहिले पनि के आउने भयो, माइनस वान अथवा माइनस वानभन्दा ठुलो आउने भयो। र वाईको भेल्यु नै भनेको के हुन्छ, रेन्ज हुन्छ। त्यही भएर वाईको भेल्यु माइनस वानदेखि लिएर त्यसभन्दा ठुलो भनेको इन्फिनिटीसम्म जाने भयो। यहाँ इक्वल्स टु थियो त्यही भएर क्लोज इन्टरभल हुने भयो, र यो भनेको ठुलो भन्दैछ त्यही भएर इन्फिनिटीसम्म जाने भयो, ओपन इन्टरभल हुन्छ इन्फिनिटी होइन। बुझ्नुहोस् एकचोटि फेरि भनिदिन्छु म, यो जुन हाम्रो एक्स स्क्वायर मतलब सेकेन्ड डिग्रीमा आयो भने के गर्ने, जहिले पनि होल स्क्वायर बनाउन कोसिस गर्ने, होल स्क्वायर हुन्छ। त्यस पछाडि जे जे कुरो दिएको हुन्छ त्यसै हिसाबले हामी गरौँला होइन। अहिले होल स्क्वायर जहिले पनि पोजिटिभ हुन्छ, यति कुरा याद गर्नुहोला, र त्यसलाई वाईमा कन्भर्ट गरेर हामीले यहाँबाट एन्सर झिक्छौँ। ओके, सेकेन्ड क्वेसन हेरौँ, अझै क्लियर हुन्छ। यसमा के छ, 3x² - 7x + 1 छ। म चाहिँ यसलाई होल स्क्वायर बनाउन कोसिस गर्छु, पहिला चाहिँ म 3 कमन लिन्छु, हल्का सजिलो हुन्छ। 3 कमन लिए यति आउने भयो। त्यस पछाडि होल स्क्वायर बनाउँदाखेरि यहाँ 2ab राख्नुपर्ने हुन्छ, त 2 × x × 7/6 हुन्छ। त्यही भएर एक्स माइनस 7/6 होल स्क्वायर बन्ने भयो, र 7/6 प्लस स्क्वायर आउँछ, त्यही भएर माइनस गरेको, र प्लस 1/3 त छँदै थियो। यति गरिसके पछाडि यो 3 ले मल्टिप्लाई गरिदिउँ, यसमा मल्टिप्लाई यति आउने भयो, यो दुइटै प्लस माइनस गरेर 3 ले मल्टिप्लाई गरेर यति आउने भयो। भनेको मतलब 3 × x - 7/6 होल स्क्वायर माइनस 37/12 आउने भयो। अब चाहिँ के गरौँ, मैले फेरि भन्छु, यो जुन होल स्क्वायर छ मैले गरेको के अरे, यो जुन गिभन इक्वेसन छ त्यसलाई एक्सहरूलाई एकै ठाउँमा, पहिला दुई ठाउँमा एक्स थियो नि, अब एकै ठाउँमा आइसकेको छ, र त्यो भनेको होल स्क्वायरको टर्ममा छ। यो भेल्यु चाहिँ जहिले पोजिटिभ हुन्छ, किनभने स्क्वायर छ नि त, स्क्वायर त जहिले पोजिटिभ हुन्छ, अलवेज ग्रेटर देन इक्वल्स टु जिरो। त्यसो भए यसमा अब 3 ले मल्टिप्लाई छ, 3 ले मल्टिप्लाई गरौँ, जिरोमा 3 ले मल्टिप्लाई गरे जिरो नै हुन्छ। अब यसमा माइनस छ, माइनस गरौँ, त जिरोमा माइनस गर्दाखेरि यति आउने भयो। अब यो भेल्यु हेर्नुहोस् त, यो भेल्यु भनेको त वाई त हो नि, त्यही भएर वाई इज अलवेज ग्रेटर देन इक्वल्स टु -37/12 आउने भयो। अब यसको मतलब के हुने भयो, मिनिमम भेल्यु यति हो, त्यसभन्दा माथि त जति पनि हुनसक्छ, त्यही भएर यति रेन्ज हुने भयो। आशा छ बुझ्नु होला। अर्को इक्जाम्पल हेरौँ,
यसमा के छ माइनस एक्स स्क्वायर छ फेरि पनि स्क्वायर होल स्क्वायर बनाउनलाई पहिले म माइनस कमन लिएँ त्यसो भए यति आउने भयो यसलाई होल स्क्वायर बनाएर यतिको टर्ममा लेख्न पाइन्छ अब फेरि भन्छु यो जुन होल स्क्वायर छ यो जहिले के हुन्छ पोजिटिभ हुन्छ ग्रेटर देन इक्वल्स टु जिरो हुन्छ यसमा माइनसले मल्टिप्लाई छ माइनसले मल्टिप्लाई गरौँ न के हुन्छ याद होला तपाईँले मैले फर्स्ट क्वेसनमै भनेको थिएँ यदि इनइक्वालिटीमा माइनसले मल्टिप्लाई गरिन्छ भने इनइक्वालिटीको साइन चेन्ज हुन्छ ग्रेटरबाट बाट के आयो लेसरमा आयो होइन स्मलर देनमा आयो जेरो जिरोमा माइनसले मल्टिप्लाई गर्दाखेरि जिरो नै हुन्छ यति आउने भयो त्यसमा के छ वान जोड्नुपर्ने छ त वान जोडे जिरोमा वान जोड्दाखेरि वान आयो यो भनेको के हो वाई त हो नि त वाई राखिदिए त वाईको भ्यालु कति हुने भयो लेस देन इक्वल्स टु वान त्यसो भए वाईको भ्यालु वान अथवा वानभन्दा सानो माइनस इन्फिनिटीदेखि लिएर वानसम्म यो इक्वल्स टु छ त्यही भएर क्लोज इन्टरभल हुने भयो आशा छ बुझ्नु होला अर्को क्वेसन हेरौँ रुटवाला क्वेसन है यो थर्ड टाइप हुने भयो यदि रुट छ भने हल्का चाहिँ विचार गर्नुपर्ने हुन्छ भित्रको कुरो र भित्रको कुरो त अहिले एक्स छ होइन यो जुन भ्यालु आउँछ टोटल भनेको जहिले पनि त पोजिटिभ नै आउँछ नि यो रुटको अगाडि के छ प्लस अथवा माइनस केही लेखा छ छैन केही पनि लेखा छैन भने हामी के बुझ्छौँ प्लस बुझ्छौँ त्यही भएर यो भ्यालु भनेको जहिले पनि के हुन्छ ग्रेटर देन इक्वल्स टु जिरो हुन्छ यो जुन इफेक्ट छ वाई छ यो वाईको भ्यालु यो रुटबाट जे आए पनि के आउँछ जहिले पनि जिरो आउँछ कि जिरोभन्दा ठुलो आउँछ त्यही भएर रेन्ज भनेको जिरोदेखि लिएर इन्फिनिटीसम्म जाने भयो आशा छ बुझ्नु भयो अर्को रुटवाला क्वेसन हेरौँ रुट अन्डर एक्स माइनस थ्री यहाँ पनि के हुन्छ यो जुन रुटबाट जे पनि आउँछ यसको अगाडि केही पनि दिएको छैन भन्दाखेरि पोजिटिभ हुन्छ त जहिले पनि यो भ्यालु ग्रेटर देन जिरो अथवा इक्वल्स टु जिरो हुन्छ जिरोदेखि लिएर इन्फिनिटीसम्म रेन्ज जाने हो अर्को क्वेसन हेरौँ यसलाई होल स्क्वायरको टर्ममा फेरि लान्छु म रिराइट गरेर होइन एकचोटि हेरौँ एक्स माइनस वान होल स्क्वायर माइनस नाइन आउने भयो अब चाहिँ के भन्छु म यो जुन भ्यालु छ जहिले पनि जिरो अथवा जिरोभन्दा ठुलो हुन्छ हुनै पऱ्यो हो कि नै सानो हुन पाउँदैन त्यही भएर नि त होइन त्यही भएर जिरोदेखि लिएर इन्फिनिटीसम्म यसको एन्सर हुने भयो एउटा चाहिँ तपाईँको दिमागमा के आइरह होला भन्दाखेरि नि के रुटवाला क्वेसनको जहिले पनि रेन्ज जिरो अथवा जिरोभन्दा ठुलो हुन्छ हुँदैन त्यसको लागि मैले एउटा क्वेसन बोनसमा राखेको छु त्यसको डिस्कसन भनेको भोलि गरिदिनेछु होइन तपाईँले चाहिँ त्यो चाहिँ ट्राई गर्नुहोला एकचोटि हल्का सोच्नुहोला सधैँ त्यस्तो हुँदैन है ओके अब चाहिँ मोडलसवाला क्वेसन एकदमै इम्पोर्टेन्ट होइन यो मोडलसमा पनि त्यही कुरो आउँछ जसरी हाम्रो होल स्क्वायर थियो होल स्क्वायर जहिले पोजिटिभ हुन्छ नि त मोडलस त जहिले के हुन्छ पोजिटिभ हुन्छ यहाँ चाहिँ वाईको भ्यालु यति दियो मोडलस इज अलवेज ग्रेटर देन इक्वल्स टु जिरो त्यही भएर मोडलस अफ एक्स माइनस सेभेन इज अलवेज ग्रेटर देन इक्वल्स टु जिरो लेखेँ अब यसमा के छ माइनसले मल्टिप्लाई छ त माइनसले मल्टिप्लाई गरेँ र तपाईँले थाहा छ ग्रेटर भनेको लेसमा चेन्ज हुन्छ किन किनभने हामीले नेगेटिभले मल्टिप्लाई गरे हो इनइक्वालिटीको साइन चेन्ज हुन्छ र जिरोमा त जिरो नै हुने भयो अब वान जोड्नु थियो वान जोड्यो त जिरो प्लस वान भनेको वान आउने भयो भनेको मतलब यो जुन भ्यालु छ त्यो भनेको वान अथवा वानभन्दा सानो हुन्छ यो भ्यालु भनेको वाई त हो नि त वाईको भ्यालु जहिले पनि वान अथवा वानभन्दा सानो हुने भयो त्यही भएर रेन्ज भनेको माइनस इन्फिनिटीदेखि लिएर वानसम्म जाने भयो ओके लास्ट क्वेसन हेरौँ एकदमै इम्पोर्टेन्ट क्वेसन एक्स माइनस टूको मोडलस डिभाइडेड बाई एक्स माइनस टू एउटा कुरो के ध्यान दिनु होला भन्दाखेरि मोडलस अफ एक्सको फर्मुला छ त्यो भनेको एक्स हुन्छ यदि एक्स इज ग्रेटर देन इक्वल्स टु जिरो हो र त्यो भनेको माइनस एक्स हुन्छ जब एक्सको भ्यालु नेगेटिभ हुन्छ अब यसलाई गर्ने कसरी त्यो हेरौँ म यसलाई यो जुन फर्मुला भनेको छु यसै फर्मुलालाई तोड्छु कसरी तोड्छु भन्दाखेरि एकचोटि हेरौँ मानौँ के भन्दाखेरि यो जुन मोडलसको भित्र भनेको एक्स यहाँ थियो होइन यहाँ चाहिँ एक्स माइनस टू छ एक्स माइनस टू भनेको ग्रेटर देन जिरो हो इक्वल्स टु जिरो पनि यहाँ भनेको छ तर मैले इक्वल्स टु जिरो भन्दिनँ किनभने एक्स माइनस टू इज इक्वल्स टु जिरो भयो भने एक्सको भ्यालु टू आयो र एक्सको भ्यालु टू आइदियो भने त तलतिर जिरो आउँछ माथितिर पनि जिरो आउँछ जिरो बाई जिरो भनेको इन्डिटर्मिनेट आउँछ हिजो नै यसको डोमेनको कुरा गरेको थिएँ एक्सको भ्यालु टू हुँदैन यसको डोमेनमै पर्दैन भने चाहिँ हामीले लेख्न पाउँदैन त्यही भएर इक्वल्स टू राखेको छैन ओके त्यसलाई छोडौँ अहिलेको लागि यदि मैले यो ग्रेटर देन जिरो माने होइन एक्स माइनस टूको भ्यालु भने चाहिँ के आउँछ यहाँ चाहिँ एक्स छ भने एक्स आउँछ त एक्स माइनस टू छ भने एक्स माइनस टू नै आउने भयो मोडलस अफ एक्स माइनस टूको भ्यालु एक्स माइनस टू आउने भयो काटिएर कति आयो वान आयो यदि एक्स माइनस टू यदि लेस देन जिरो भयो भने यहाँ मोडलस अफ एक्सको भ्यालु माइनस एक्स आउँछ त्यसो भए मोडलस अफ एक्स माइनस टूको भ्यालु कति आउँछ माइनस एक्स माइनस टू आउँछ यो काटिन्छ कति आउने भयो माइनस वान आउने हो होइन माइनस वान आउने हो त्यसो भए हेर्नुहोस् त यहाँ एउटा भनेको वान आयो अर्को भनेको माइनस वान आयो यदि तपाईँको दिमागमा केही गरी एउटा कुरो आइरहेछ होइन यो एक्स माइनस टू काट्न पाइन्छ र पहिला त यतातिर एउटा क्वेसन थियो जुन चाहिँ मैले काट्न दिइनँ होइन त्यो चाहिँ यहाँ काट्न पाइन्छ र हो पाइन्छ किनभने यहाँ एक्सको भ्यालु टू हुँदैन मैले टूको लागि भनेको छैन टूभन्दा सानो भनेको छु कि टूभन्दा ठुलो भनेको छु है टू चाहिँ डोमेनमा पर्दैन टूको लागि काट्न पाइँदैन अरूको लागि काट्न पाइन्छ ओके त्यही भएर हेर्नुहोस् त वाईको भ्यालु तपाईँले जहिले पनि वान अथवा माइनस वान
पाउनुहुन्छ, अरू चाहिँ आउँदै आउँदैन। त्यही भएर यसको रेन्ज भनेको वान अथवा माइनस वान नै हुन्छ। त्यसलाई सेटको रूपमा लेखेँ माइनस वान अथवा वान। यसलाई ओपन इन्टरभलको रूपमा अथवा क्लोज इन्टरभलको रूपमा लेख्नुभयो भने त्यो रङ हुन्छ। यहाँ एक्ज्याक्टली वान हो कि माइनस वान हो, माइनस वानदेखि लिएर वानसम्म होइन। इन्टरभलको रूपमा लेख्न पाइँदैन, सेटको रूपमा लेख्नु होला होइन, माइनस वानदेखि लिएर वानसम्म। आशा छ बुझ्नुभयो होला होइन। आज चाहिँ बोनस क्वेसनहरू लेखौँ, हेरौँ एकचोटि के छन् आजको लागि। तिनवटा छ होइन, यो तिनवटालाई तपाईँहरू ट्राई गर्नुहोला, तपाईँको लागि होमवर्क जस्तो हुने भयो होइन। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथी भाइबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल बटनलाई थिचिदिनुहोस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार, जय नेपाल।